नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म एलिना केसी र म संगीता कटुवाल। सुरु गरौं आजको हेडलाइन्सबाट। नागरिकता विधेयक संसदमा प्रस्तुत, लाखौं नागरिकले नागरिकता पाउने, गैर नेपालीलाई नागरिकता दिन खोजिएको भन्दै एमालेको आपत्ति। नेपालमा पश्चिमाहरूको दबदबा रोक्ने प्रयास स्वरूप लेउको भ्रमण भएको टिप्पणी, वामपन्थी दललाई फेरि एक ठाउँमा ल्याउने पहल, चीनको हस्तक्षेप बढेको विश्लेषण। आगामी निर्वाचनमा विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था मिलाउन असम्भव, 5 लाख मतदाता थपिँदै विद्युतीय मेसिनबाट मतदानको तयारी नै छैन। देशकै पुरानो र धेरै विद्यार्थी भएको त्रिभुवन विश्वविद्यालय भद्रगोल, नेभी सङ्घको तालाबन्दी अनि राष्ट्रिय अनुसन्धानमा सुधार्न प्रयास भइरहेको त्रिवीको दावी। अघिल्लो वर्षको तुलनामा यो वर्ष बेरोजु 1 खर्ब 53 अर्ब रुपैयाँले बढ्यो। स्थानीय तहको बेरोजु 43 अर्ब भन्दा बढी। सुशासन र जवाबदेहिताप्रति गम्भीर थक्का। राष्ट्रपति र प्रधानमन्त्रीको राजीनामा माग गर्दै प्रदर्शनमा उत्रिएका श्रीलङ्कन नागरिकद्वारा प्रधानमन्त्री कार्यालय कब्जा, राष्ट्रपति गोटाबाया देश छोड्न बाध्य। अब प्राइम न्यूज विस्तारमा। प्रतिनिधि सभा बैठकमा नागरिकता ऐन संशोधन विधेयक अगाडि बढाइएको छ। बुधबार गृहमन्त्री बालकृष्ण खानले नागरिकता ऐन संशोधन विधेयक पेश गर्न अनुमति मागेका थिए, तर 3 जना सांसदहरूले अगाडि नबढाउन माग गर्दै विरोधका सूचना दर्ता गरेका थिए। नेकपा एमालेका सांसद भीम रावल र शेरबहादुर तामाङ, नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विरोधको सूचना दर्ता गरेका थिए। विरोधको सूचना दर्ता गर्नु पर्नाका कारण दिँदै एमाले सांसद रावलले राज्य व्यवस्था समितिले व्यापक छलफल गरेर प्रतिवेदन पेश गरिसकेको अवस्थामा विधेयक फिर्ता लिएर नयाँ ल्याउनु राज्य व्यवस्था समितिकै अवहेलना भएको बताए। यो कुनै महिलाको अधिकारलाई हनन गर्ने नदिने भन्ने विषय होइन। नेपाली नागरिकले नागरिक पाउनु पर्यो र विदेशबाट नागरिक हुनको लागि नेपाल आउने जो अङ्गीकृत नागरिकको लागि योग्य हुन्छन् उनीहरूलाई एउटा प्रक्रियाबाट दिनुपर्छ भनेर त यो प्रतिवेदनमा प्रश्न लेखेको छैन। अनि यो प्रतिवेदन अस्वीकार गर्नुपर्ने के कारण आइलाग्यो? एमालेकै अर्का सांसद तामाङले लैङ्गिक पहिचान सहित आमा वा बाबुको नामबाट नागरिकता प्राप्त गर्ने मर्म विपरीत भएको बताए। नेमकिपाका सांसद सुवालले भने खुलासीमा नियमन गर्नुपर्ने, सङ्घ र प्रदेशको अलग अलग नेपाली नागरिकताको व्यवस्था गर्नुपर्ने लगायतका माग राखे। गृहमन्त्री खानले सूचना दिने सांसदहरूलाई जवाफ दिँदै दलहरूसँग छलफल गरेर पारित गराउन सकियोस् भनेर विधेयक ल्याएको बताए। नागरिकता नपाएका नागरिकको हितमा विधेयक अघि बढाइएको मन्त्री खानको भनाइ छ। नेपालको संविधानको भाग 2 अन्तर्गत धारा 10 देखि 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरिएकोमा उक्त धाराहरूमा व्यवस्था गरिएदेखि बाहेक नागरिकता सम्बन्धी अन्य विषयका हकमा सङ्घीय कानुन बमोजिम हुने बेहोरा उल्लेख छ। 3 जना सांसदको विरोधको सूचना अस्वीकृत भएपछि नागरिकता सम्बन्धी विधेयक अघि बढेको हो। प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम मान्य श्री प्रेम सुवाल, मान्य श्री शेरबहादुर तामाङ, मान्य डाक्टर भीमबहादुर रावलबाट विरोधको सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। गृहमन्त्री खानले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश गरेका हुन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लेउ चियान छाओ नेपालको भ्रमण सकेर फर्किएका छन्। नेपालस्थित चिनिया दूतावासले भाइचारा र पार्टी सम्बन्ध विस्तार भने पनि वाम गठबन्धनलाई प्रोत्साहन गर्ने उद्देश्यले लेउको भ्रमण भएको कम्युनिस्ट पार्टीका नेताहरूले संकेत गरेका छन्। नेपालमा चीनको हस्तक्षेप बढ्नुलाई कतिपयले पश्चिमाहरूको प्रभाव कम गर्ने उद्देश्य निहित भएको विश्लेषण पनि गरेका छन्। एक रिपोर्ट।
आइतबार नेपाल भ्रमणमा आएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ चियान छाओले त्यही दिन प्रधानमन्त्री देउवालाई भेटेका थिए। नेपालले अमेरिकी परियोजना एमसीसी पारित गरेकोमा बेखुसी रहेको चीनले प्रधानमन्त्रीसँगको भेटमा पश्चिमाको प्रभाव तथा चीनलाई सुरक्षा चुनौतीका बारेमा छलफल भएको थियो। पश्चिमाहरूको प्रभाव बढ्दै गएपछि चीनले नेपालको एक चीन नीतिको प्रतिबद्धता खोजिरहेको छ, जस अनुसार भेटमा पनि प्रधानमन्त्री देउवाले नेपाल एक चीन नीतिको पक्षमा रहेको स्पष्ट गरेका थिए। लिउले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष लगायत राजनीतिक दलका प्रमुखसँग द्विपक्षीय वार्ता गरेका छन्। विगतमा नेकपा एमाले र माओवादी केन्द्रलाई एकता गराएर नेकपा बनाउन पनि चीनको सक्रिय भूमिका रहेको प्रष्टै थियो। यही पृष्ठभूमिमा अहिले पनि वामपन्थी दलबीच एकता गराउने चीनको भित्री चाहना अनुसार लिउको भ्रमण भएको भन्नेहरू पनि छन्। के कारणले होइन वामपन्थीहरूको दूरी बढ्यो, किन फुटबो, विभाजन भयो होइन, चीन त त्यसको एकताको पक्षमा थियो होइन, गठबन्धनको पक्षमा थियो, किन यस्तो भयो भन्ने एउटा थियो। अर्को कुरो फेरि अहिले अन्य पार्टीहरूसँग नि सम्बन्ध सुधार्नुपर्छ। नेपालमा त्यो कोलिसन गभर्मेन्टै जान्छ, कोलिसन गभर्मेन्ट हुँदाको स्थितिमा अन्य पार्टीहरूसँग पनि सहकार्य गर्नुपर्ने, समझदारी बनाउनुपर्ने आवश्यकता छ होइन। त्यो पाटोलाई पनि अलिकति खास गरी नेपाली काङ्ग्रेस र अन्य दलसँग सम्बन्धलाई पनि अलिकति नवीकरण गर्न उनीहरूले खोजिरहेको देखिन्छ। विभिन्न समूहमा विभक्त भएका कम्युनिस्टहरूलाई एकता गराएमा आफ्नो स्वार्थ पूरा हुने र नेपालमा अमेरिका लगायत पश्चिमाहरूको प्रभाव कम गर्न मद्दत पुग्ने चीनको बुझाइ छ, जसका कारण लिउले नेपालका प्रमुख वामपन्थी दलका शीर्ष नेताहरूलाई छुट्टा छुट्टै भेटेर वाम एकताका लागि अप्रत्यक्ष दबाब दिएको स्रोतको भनाइ छ। कम्युनिस्ट पार्टीहरूलाई विदेशको एउटा अत्यन्त शक्तिशाली मुलुकको कम्युनिस्ट पार्टीको नेता मिलाउन आउनु भनेकै नेपालको आन्तरिक मामलामा सरासर इन्क्रोचमेन्ट, हस्तक्षेप र नेपालीको आफ्नो निर्णय क्षमतामाथि पूर्ण सार्वभौमिकतामाथिको आक्रमण हो। तर नेकपा एमालेका एक नेताले भने लिउको भ्रमण सौहार्दपूर्ण तथा भाइचारा सम्बन्ध विस्तार मात्र भएको बताएका छन्। प्रमुख राजनीतिक दलहरूसँग चाहिँ विचारहरू आदान प्रदान गर्ने, दलहरू राज्य सञ्चालनका सबैभन्दा महत्त्वपूर्ण निकाय भएको हुनाले दलहरूसँगको सम्बन्धले देशको बिच, दुई देश बिचको सम्बन्धलाई पनि मजबुत गर्ने भएको कारणले उहाँहरूले उच्च प्राथमिकता दिएर नेपालको भ्रमण गर्नुभएको देखिन्छ। धेरैले नेपालमा पश्चिमाहरूको दबदबा रोक्न तथा वाम गठबन्धनलाई प्रोत्साहन गर्न लिउको भ्रमण भएको बताइरहँदा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालको राजनीतिक दलहरूको बारेमा कुनै पनि देशले प्रभाव पार्न नहुने बताएका छन्। चीनले यहाँका कम्युनिस्टहरूलाई एकताबद्ध गराउने होइन, कुनै पनि अर्को देशका पार्टीहरूले यहाँ आएर यहाँका पार्टीलाई एकताबद्ध गराउने कुराहरू बिल्कुल गलत कुरा हो। चीन यहाँ कम्युनिस्ट पार्टी यहाँ आएर सबै पार्टीहरूसँग भेट गर्न सक्छ। भारतको बिजेपीका नेताहरू यहाँ आए, सबैसँग भेटे अस्ति, त्यति बेला तपाईँहरूले चर्चा गर्नु भएन। तर चीनको कम्युनिस्ट पार्टी यहाँ आएर विभिन्न पार्टीहरूसँग भेट्ने बित्तिकै यस्तो चर्चा हुन्छ किन? बाहिरी रूपमा जुन अवस्था देखाउन खोजिए पनि भनाइ र गराइमा फरक हुने हुँदा लिउको नेपाल भ्रमणको असर केही समयपछि देखिन सक्ने आकलन गरिएको छ। धेरैले चीनको भित्री चाहना अनुसार गठबन्धन टुट्ने र वाम गठबन्धनका आधारमा आगामी राजनीति यात्रा तय हुने अनुमान गर्न थालेका छन्। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। स्थानीय तहको निर्वाचन सकिए लगत्तै निर्वाचन आयोग केही महिनापछि हुने प्रदेश र संघीय चुनावमा जुटेको छ। सोही अनुसार तीव्र रूपमा मतदाता नामावली सङ्कलन लगायतका कामलाई तीव्रता दिएको छ। अझै बुधबारदेखि त निर्वाचन आयोगले अनलाइन मार्फत मतदाता नामावली दर्ता सुरु गरेको छ। एक रिपोर्ट। 2074 चैत 7 मा सर्वोच्चका न्यायाधीश द्वय सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले विदेशमा रहेका नेपालीलाई विदेशमै रहेर मतदानको अधिकार सुनिश्चित गर्न 6 बुँदे निर्देशनात्मक आदेश दिएको थियो। तर कानुन निर्माणको पाटोमा सरकारले तदारुकता नदेखाउँदा आदेश दिएको 5 वर्ष बित्न लागे पनि कार्यान्वयन हुन सकेको छैन। अझै असार 7 गते मात्र नेपाली कङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा आयोग पुगेर विदेशमा बस्ने नेपालीको मताधिकार सुनिश्चित गर्न ध्यानाकर्षण गराएका थिए। अहिले पनि आयोगलाई कानुनी झमेलादेखि कुन प्रकारले मत दिन पाउने, कति सुरक्षित हुन्छ भन्ने विषयमा अन्यल रहेको छ। आयोगले कानुन नै निर्माण भए पनि तत्काल कार्यान्वयन गर्न नसक्ने सङ्केत दिएको छ। सर्वप्रथम त कानुनै चाहिन्छ,
कानुन आएपछि पनि यो विषय चाहिँ धेरै एक्सर्साइज गर्नुपर्ने हुन्छ। यो त्यति सजिलो हामीले अब बाहिर भने जस्तो उहाँहरूलाई दिनुपर्छ। यसमा आयोग पनि गम्भीर छ, संवेदनशील छ, सिरियस छ, तर यसमा धेरै वर्कआउट गर्न बाँकी छ। हाम्रा नेपाली संसारको हरेक कुनामा पुग्नु भएको छ। कहाँ कहाँ तपाईँले बाकस थाप्ने अथवा कहाँ कहाँ चाहिँबाट अनलाइन लिने हो कि अथवा हुलाकबाट गर्ने हो कि, यो कुरा पहिला विधि पद्धतिहरू सबै तय हुन जरुरी छ। त्यस्तै लामो समयदेखि इलेक्ट्रोनिक भोटिङ मेसिनको विषयमा आवाज उठ्ने गरेको विगतमा परीक्षण भइसकेको भए पनि त्यसलाई चुनावको समयमा आयोगले कार्यान्वयन गर्न सकेको छैन। समय बचत हुनेदेखि आर्थिक रूपमा पनि भार कम पर्ने, मत बदर हुने सम्भावना नहुने भएकोले इलेक्ट्रोनिक भोटिङ मेसिनको कुरा उठ्दै आएको छ। आयोगले पनि साउनसम्म मेसिन उपलब्ध गराउन सरकारलाई आग्रह गरे पनि सरकारले कुनै जवाब भने दिएको छैन। त्यसबाहेक मत सुनिश्चित गर्ने कसले र कसरी गर्ने, दल, उम्मेद्वार र मतदाताको विश्वासको विषय पनि जोडिएकाले अन्यल भएको आयोगको भनाइ छ कि यो प्रमाणीकरण गरेको छ, मैले हालेको भोट जहाँ हालेको त्यहीँ गएको छ, केही दायाँ बायाँ भएको छैन भन्ने तपाईँ विश्वस्त हुनु पर्यो, दल विश्वस्त हुनु पर्यो, आयोग विश्वस्त हुनु पर्यो। त्यो गर्नका लागि अहिले आयोगले गृह मन्त्रालय मार्फत नेपाल सरकारलाई नेपालभित्रकै हो भने प्रमाणीकरणको उचित व्यवस्थापन गरिदिनका लागि र नेपालको मेसिनले पुग्दैन अथवा यो अपर्याप्त छ, यो छैन भने विदेशबाट मेसिन र प्रमाणीकरणको इस्यु दुईटै चाहिँ सट आउट गर्ने गरी चाहिँ व्यवस्थापन होस् भनेर गरेको। त्यसको अहिले अब जवाफ आएको छैन। यता संघीय निर्वाचनको मिति घोषणा गर्ने तयारी सरकारको छ। आयोगले स्थानीय तहको चुनाव सकिएपछि संघीय चुनावको मिति घोषणा हुनु अगाडिसम्मको लागि मतदाता नामावलीको सङ्कलनलाई तीव्रता दिएको छ। फलस्वरूप स्थानीय चुनाव पछाडि अहिलेसम्मको अवधिमा 2,50,000 भन्दा धेरै नयाँ मतदाता थपिएका छन्। अझै आयोगले बुधबारदेखि अनलाइन मार्फत मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था मिलाएको छ। अब मतदाता नामावली दर्ता गर्न घरबाट नै सम्भव हुनेछ। सम्बन्धित व्यक्तिले विवरण आफ्नो कम्प्युटरमा अथवा आफ्नो कहीँ पनि आफ्नो अफिसमा अथवा आफ्नो कसैको नातेदारको कम्प्युटरमा पनि उहाँले त्यो फर्म भर्नुहुन्छ, सम्पूर्ण फर्म भरेर रुजु गर्नुहुन्छ। त्यसपछि एउटा प्रिन्ट आउँछ, त्यो प्रिन्ट लिएर नम्बर सहितको प्रिन्ट लिएर बायोमेट्रिकको लागि चाहिँ कार्यालय जानैपर्छ। अहिलेसम्म संघीय चुनाव अगाडि 5 लाख मतदाता थपिने प्रक्षेपण आयोगको छ। स्थानीय निकायको चुनावमा 1,77,00,000 मतदाता रहेका थिए। अहिले अनलाइन सिस्टमबाट नामावली दर्ता गर्ने कार्य सुरु भएसँगै धेरै नै मतदाता थपिने आशा आयोगको छ। यद्यपि बुधबारबाट नै सिस्टम सुरु भएकोले सिस्टमले कतिको राम्रो काम गर्छ त्यो भने हेर्न बाँकी नै छ। यदि राम्रो काम गरेको खण्डमा एउटा नामावली दर्ता गर्दा 20 पैसा आयोगको खाताबाट काटिनेछ। नेकपा एमालेको अर्थ तथा योजना विभाग सदस्यमा एम अधिकारीको नाम समेटिएपछि सामाजिक सञ्जालदेखि संसदसम्म तातिन थालेको छ। एमालेका केही नेताहरूले गभर्नर महाप्रसाद अधिकारी र एम अधिकारी एउटै व्यक्ति नभएको दाबी गरेका छन्, तर वास्तविक एम अधिकारी को हुन् भनेर सार्वजनिक गर्न सकेका छैनन्। एक रिपोर्ट। नेकपा एमालेले अर्थ तथा योजना विभागको सदस्यमा खोटाङका एम अधिकारीलाई पनि समावेश गरेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी पनि खोटाङकै भएकोले कतिपयले एम अधिकारी भनेको गभर्नर महाप्रसाद हुन् कि भनेर आशंका गरिरहेका छन्। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका नेता तथा सांसदले संसदमै प्रश्न उठाएका छन्। कांग्रेसका महामन्त्री समेत रहेका गगन थापाले बुधबार व्यङ्ग्य गर्दै एम अधिकारी र महाप्रसाद अधिकारीको प्रसङ्ग झिकेका छन्। बजारमा सुधार गर्ने भनेर 4/12को नीति ल्याइयो। यसले ठुलालाई पोस्ने सानोलाई कस्ने काम भयो। राष्ट्र बैंकले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याइनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौं शेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। मैले गरेको यो सम्पूर्ण अनुरोध नेपाल राष्ट्र बैंकको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य मिस्टर एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नु भएमा क्षमा चाहन्छु। नेकपा माओवादी केन्द्रकी सांसद
रेखा शर्माले गभर्नर अधिकारी एमालेको अर्थ तथा योजना विभागको सदस्य रहेको भन्दै छानबिन गर्न माग गरेकी छन्। सम्मान्य सभामुखज्यू मार्फत म नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने यसरी ऐन नियम विपरीत यसमा लाग्ने, यसमा नियुक्त हुने व्यक्ति, नियुक्त गर्ने व्यक्ति र फेरि यसरी ऐन नियम विपरीत जसरी एउटा अन्तर्पार्टी निर्देशनमा जुन नाम देखिएको छ एउटा विभागको सदस्य रहने महाप्रसाद अधिकारी जो राष्ट्र ब्याङ्कका गभर्नर हुनुहुन्छ, जसले अर्थतन्त्र सम्हाल्नु पर्नेमा अर्थतन्त्र बिगार्दै हुनुहुन्छ, उहाँका विषयमा गम्भीर ढङ्गबाट छानबिन गरियोस्। एमाले सांसद कृष्ण भक्त पोखरेलले भने गभर्नर अधिकारी नभई अरू नै व्यक्ति भएको भन्दै खण्डन गरेका छन्। सरकारले आफ्नो असक्षमता लुकाउन गभर्नर प्रकरण उठाएको आरोप उनले लगाए। कर छुट दिन नमाने बापत वा रकम छुट गर्न नदिए बापत गभर्नर जस्तो संवेदनशील पदलाई निलम्बन गर्ने अनि अहिले आफ्ना सांसदहरूलाई यो विषय पार्लियामेन्टमा उठाएर जो अर्थ मन्त्रालयबाट भएको भ्रष्टाचारलाई विषयान्तर गर्ने। घनश्याम भूषालले नेतृत्व गरेको 11 सदस्यीय अर्थ तथा योजना विभागमा योगेन्द्र बहादुर शाही सचिव छन्। एम अधिकारी सहित 8 जना सदस्य छन्। एम अधिकारीमाथि शङ्का उत्पन्न भएपछि विभागका प्रमुख भूषालले खण्डन गर्ने प्रयास त गरेका छन्, उनी आफै स्पष्ट हुन सकेका छैनन्। महाप्रसादले नै आफू कुनै राजनीतिक पार्टीमा नरहेको बताएको कुरा उल्लेख गर्दै भूषालले सार्वजनिक पदमा भएका व्यक्ति एमालेको कमिटी र विभागमा रहने व्यवस्था नरहेको बताएका छन्, तर एम अधिकारी को हुन् भन्ने प्रश्न पार्न सकेका छैनन्। त्यसैले पनि एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नै भएको धेरैको आशंका छ। यो आशंकालाई बल पुर्याउने अर्को तथ्य पनि भेटिएको छ। एमाले 2073 साल जेठमा गठन गरेको सुरेन्द्र पाण्डे नेतृत्वको अर्थ तथा योजना विभागको सदस्यमा महाप्रसाद अधिकारीको नाम छ। अहिले भने एम अधिकारी भनेर लेखिएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 21 अनुसार गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक पदमा नियुक्त हुन राजनीतिक दलको सदस्य वा पदाधिकारी हुन नहुने व्यवस्था छ। वरिष्ठ राजनीतिक कर्मीदेखि देशका उच्च प्रशासक, नेपाली सेना, नेपाल प्रहरीका वरिष्ठ अधिकारीहरूले अध्ययन गरेको पवित्र थलो हो त्रिभुवन विश्वविद्यालय। विश्वमै नाम चलेको र विश्वसनीय मध्यमा गनिने यस विद्यालय यति बेला भद्रकोल अवस्थामा पुगेको छ। देशको जेठो र सबैभन्दा धेरै विद्यार्थी पढ्ने विश्वविद्यालयको हविगत किन यस्तो बन्न पुग्यो? एक रिपोर्ट। देशकै पुरानो र विश्वसनीय त्रिभुवन विश्वविद्यालयमा जिम्मेवारी पद धारण गरेर बसेका पदाधिकारीहरूको राजीनामाको मागसहित विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी गरेका छन्। अन्तर्राष्ट्रिय स्तरमै ख्याति कमाएको त्रिभुवन विश्वविद्यालय जिम्मेवार पदाधिकारीकै लापरवाहीका कारण खस्कदो अवस्थामा पुगेको छ। प्रश्नपत्र छपाईमा गम्भीर त्रुटि, अघिल्लो वर्षकै प्रश्नपत्र हुबहु परीक्षा अघि नै प्रश्नपत्र बाहिरिने, प्रश्नपत्रमा भएको त्रुटिका कारण विद्यार्थीले पटक पटक परीक्षा दिनुपर्ने र बढ्दो राजनीतिकरणका कारण सधैँ हुने नाराबाजीले विद्यार्थीको भविष्य अन्धकारतर्फ धकेलिँदैछ। पदाधिकारीको यस्तो चरम लापरवाहीले त्रिभुवन विश्वविद्यालयको गरिमाप्रति प्रश्न उठेको छ। त्रिभुवन विश्वविद्यालयमा पठन पाठन कम अनि राजनीतिक चलखेलको मारमा छन् विद्यार्थी। कता चाहिँ शिक्षा राम्रो हुन्छ भनेर चाहिँ युनिभर्सिटीहरू छनौट गर्दै पढ्दै आएका हुन्छन्। टियुमा अब त्यही एउटा राम्रो शिक्षा पाउने आशमा आउँदाखेरि पनि यो वर्षपछि महिनापछि यो तालाबन्दी होडबाजी भइरहेको देख्दाखेरि चाहिँ एउटा मनमा त्रास उत्पन्न हुँदो रहेछ। अब यो कुरालाई नर्मल लिने भन्दा पनि यो किन भइरहेछ भनेर चाहिँ सम्बन्धित निकायको ध्यान जान एकदम इम्पोर्टेन्ट छ। राजनीतिक दलका भातृ सङ्गठनहरूले पनि तालाबन्दी गरिदिने अब विद्यार्थीहरूको माग के हुन्छ भन्दाखेरि चाहिँ हामीले पढ्न पाउनुपर्छ, एउटा पढ्ने वातावरण चाहिँ हुनुपर्छ जस्तो लाग्छ। विश्वविद्यालयले पनि यो कुरा बुझ्नु पर्यो, राजनीतिक दलका भातृ सङ्गठनहरूले पनि यो बुझ्नु पर्यो। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले त्रिविको परीक्षामा भएको लापरवाही र अनियमितताको विरोध गर्दै प्रश्नपत्र बनाउने डिन, सहायक डिन र अन्य विभागीय जिम्मेवारी सम्हालेका पदाधिकारीको राजीनामाको मागसहित त्रिभुवन विश्वविद्यालयको डिनको कार्यालयमा तालाबन्दी गरेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीको भातृ सङ्गठन अनेरा सुबिउ पनि विश्वविद्यालयमा भएको लापरवाहीको विरोध गर्दै 13 बुँदे मागसहित उपकुलपतिको कार्यालयमा आमरण अनसनमा छ।
शिक्षा व्यापारीको हातमा पुगिरहेको छ, माफियाका हातमा पुगिरहेको छ। त्रिभुवन विश्वविद्यालय तमाम किसिमका माफिया व्यापारीकरणको चङ्गुलभित्र छ र त्यो व्यापारीकरण माफियाकरणको चङ्गुलभित्र पदाधिकारी रहनुभएको छ र हाम्रा मागपत्रले पनि यी कुराहरूलाई इन्डिकेट गरेको छ। यो सुधार नहुन्जेल हाम्रो अनसन, हाम्रो आन्दोलन जारी हुन्छ। काम गर्दा मानवीय त्रुटि हुने भएकाले समग्र सुधारका लागि छानबिन समिति गठन गरिएको डिन कार्यालयको भनाइ छ। र अब भनेको के त भन्दा परीक्षा दिनुको विकल्प छैन र हामीले जस्तै एउटा अहिले कमिटी गठन भएको छ, अध्ययन कमिटी गठन भएको हुनाले त्यसले के रिपोर्ट दिन्छ त्यो रिपोर्ट अनुसार जस्तै हामीले यहाँबाट कमिटी गठन गरेर त्यसलाई फेरि रिभाइभ गरेर अथवा त्यसलाई परिमार्जन गरेर कार्यकारीले टियु हामीभन्दा माथिल्लो निकायमा हामीले पठाइसकेपछि कार्यकारीले फेरि निर्णय गरेर एउटा कमिटी गठन गरेको छ। त्यो कमिटीले के रिपोर्ट दिन्छ। विश्वविद्यालयका पदाधिकारी र राजनीतिक कर्मीको निश्चित स्वार्थका लागि विद्यार्थीको भविष्य अन्धकारमा पार्नु कदापि उचित मान्न सकिँदैन। देशका प्रतिष्ठित नागरिक उत्पादन गरेको र सबैभन्दा धेरै विद्यार्थी भएको विश्वविद्यालय यस्तो हालतमा पुग्दा पनि सरकारवालाको ध्यान नजानु विडम्बनापूर्ण हो। त्रिभुवन विश्वविद्यालयको लापरवाही र विद्यार्थी सङ्गठनहरूको तालाबन्दी र होडबाजीका कारण विद्यार्थीहरूले उपयुक्त वातावरणमा पढ्न पाइरहेका छैनन्। यस्तो अनियमितता र लापरवाही कहिलेसम्म, यस विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण हुनु अत्यन्त आवश्यक छ। प्राइम एचडीका लागि क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा, काठमाडौँ। प्राइम न्यूजको सिलसिला जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा गठबन्धनलाई निरन्तरता दिनु उचित हुने वा नहुने विषयमा छलफल चलेको छ। सोमबार सुरु भएको बैठकमा आज धेरै नेताहरू गठबन्धनलाई कायम राख्न नहुने पक्षमा उभिएका हुन्। स्थानीय चुनावमा तालमेल गर्दा विभिन्न समस्या दिएको र सबैले सबैलाई सहयोग गर्न नसकेकोले पार्टी सचेत हुनुपर्नेमा केन्द्रीय सदस्यहरूले जोड दिएका छन्। कतिपयले एमाले र माओवादी फेरि मिल्न सक्ने सम्भावना औल्याएका थिए। बिहिबारको बैठकमा कांग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले केन्द्रीय सदस्यहरूले उठाएका प्रश्नको जवाब दिने भएका छन्। सरकारको काम कारबाहीको विषयमा पनि प्रश्न उठाएपछि बिहिबारको बैठकमा मन्त्रीहरूले जवाब दिने कार्यक्रम राखिएको हो। बैठकमा डाक्टर शेखर कोइराला पक्षका नेताहरूले सभापति शेरबहादुर देउवाको कार्यशैली र सरकारको आलोचना गरेका थिए। त्यस्तै संस्थापन पक्षले डाक्टर शेखर कोइराला पक्षले पार्टी नेतृत्व विरुद्ध होटलमा गुटबन्दी गरेको भन्दै प्रतिवाद गरेको थियो। बैठकमा केन्द्रीय सदस्यहरूले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको पनि आलोचना गरेका थिए। पार्टीमा छलफल नगरी निर्वाचन आयोगमा गएर विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था गर्नुपर्ने माग गरेको प्रति केन्द्रीय सदस्य राजीव ढुङ्गानाले आपत्ति जनाएका थिए। केन्द्रीय सदस्यहरूले महामन्त्री थापा र शर्माको व्यवहार केटाउले भएको भन्दै जिम्मेवार बन्न सुझाव दिएका थिए। जनता समाजवादी पार्टी उपेन्द्र यादव समूहको केन्द्रीय समिति बैठक आजदेखि वीरगञ्जमा सुरु भएको छ। बुधबार दिउँसो वीरगञ्जमा नेता यादवले बैठकको उद्घाटन गरेका हुन्। विभाजनको तयारीमा रहेको जसपाका दुई प्रमुख नेता बाबुराम भट्टराई र उपेन्द्र यादवले छुट्टा छुट्टै बैठक र भेला गर्दै आएका छन्। यसअघि बाबुराम भट्टराईले मंगलबार काठमाडौँमा आफू पक्षीय सदस्यहरूको विस्तारित बैठक सुरु गरेका थिए। बुधबार यादव समूहको बैठकमा भने अशोक राई, राजन श्रेष्ठ लगायत नेताहरू पनि उपस्थित भएका छन्। बाबुराम भट्टराई पक्षको बैठकमा भने महेन्द्र राय यादव सहितका नेताहरू सहभागी थिए। भट्टराईको पक्षमा उनी स्वयं बाहेक जसपा कार्यकारिणीका 4 जना नेताहरू छन्। महेन्द्र राय यादव, गंगा नारायण श्रेष्ठ, रमेश यादव र हिसिला यमी भट्टराईको पक्षमा छन्। अशोक राई, राजेन्द्र श्रेष्ठ सहितका बाँकी कार्यकारिणी सदस्य यादवको पक्षमा छन्। नेतृत्व प्रणाली समानुपातिक हुन नसकेको, पार्टी विधान अनुरूप नचलेको, अध्यक्षको एकलौटी कार्यशैली कायम रहेको लगायत विषयमा भट्टराई र यादव बीच बढ्दै गएको मनमुटावले अहिले उत्कर्ष रूप लिएको छ। 2076 वैशाख 23मा तत्कालीन संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी नेपाल बीच एकता भई समाजवादी पार्टी बनेको थियो। बैठक भोलिसम्म चल्नेछ। करिब
3 वर्षपछि प्रतिनिधि सभाले उपसभामुख पाउने भएको छ। उपसभामुखको निर्वाचनको लागि शुक्रबार 3 बजे समय तय गरिएको छ। राजनीतिक दलमा सहमति नहुँदा तथा सरकारको बेवास्ताका कारण 2076 सालदेखि उपसभामुख खाली थियो। एक रिपोर्ट। संविधानको धारा 91 को उपधारा 2 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने र त्यसमा पनि एक महिला हुनुपर्ने उल्लेख छ। तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फेले कानुन तथा संसदीय मामिला मन्त्री बन्न राजीनामा दिएपछि 2076 माघ 12 गतेदेखि संसदमा उपसभामुख खाली छ। उपसभामुख चयनका लागि पूर्ववर्ती केपी ओली सरकार उदासीन थियो भने प्रधानमन्त्री देउवाले पनि प्रधानमन्त्री बनेको 1 वर्षपछि उपसभामुखको निर्वाचन गराउन चासो देखाएका छन्। ढिलै भए पनि संसदले उपसभामुख पाउनु सकारात्मक पक्ष भएको पूर्व सभामुख तथा सांसदको भनाइ छ। उपसभामुखको पद रिक्त भएको लामो समय भयो। स्वाभाविक रूपमा यो पद चाहिँ अलि पहिले नै पूर्ति हुनु पर्थ्यो, तर विभिन्न कारणको कारण चाहिँ यहाँसम्म आइपुग्यो पनि आज ढिलै भए पनि यो चाहिँ हुन थालेको छ। यो राम्रै कुरा हो भन्ने मलाई लाग्छ। अहिलेसम्म उपसभामुख नपाउनु यो राम्रो कुरा थिएन र धेरै यो चासोको विषय पनि बनेको थियो। किनभनेदेखि अब एउटा दल चाहिँ नि प्रमुख भयो भने अर्को दल उपप्रमुख हुनुपर्ने, त्यो कारणले त्यो अवस्थामा पनि हामीले उपसभामुख नपाउनु चाहिँ एउटा दुर्भाग्यपूर्ण कुरा थियो र अब हामीले ढिलै भए पनि उपसभामुख चाहिँ पाउने भएका छौँ र यो राम्रो कुरा आएको छ। तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्रका कृष्णबहादुर महरा सभामुख र नेकपा एमालेका शिवमाया तुम्बाहाम्फे उपसभामुख भएकी थिइन्। तर दुवै दल मिलेर नेकपा बनेपछि संवैधानिक व्यवस्था अनुसार तुम्बाहाम्फेले राजीनामा दिएर कानुन मन्त्री बनिन्। त्यही बेलादेखि उपसभामुख खाली छ। उपसभामुखका लागि अहिलेसम्म सत्तारूढ दलका तर्फबाट नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भुसाललाई उम्मेद्वार बनाउने अनौपचारिक सहमति भएको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसबारे छलफल गरिसकेको छैन। यस विषयमा हामीले संस्थागत छलफल गरिसकेका छैनौँ। हामी छलफल गर्छौँ। भोलि नोमिनेसन गरुन्जेलसम्म पार्टी कसरी प्रस्तुत हुने भन्ने बारेमा हाम्रो धारणा हामीले सार्वजनिक गर्छौँ। संसद सचिवालयले उपसभामुख निर्वाचनका लागि चुनावी तालिका सार्वजनिक गरेको छ। बिहिबार 11 बजे उम्मेद्वारको प्रस्ताव पेश गर्ने र 3 बजे सूची प्रकाशन तथा शुक्रबार 3 बजे निर्वाचन हुने तालिका छ। उपसभामुख संवैधानिक परिषदको सदस्य हुने व्यवस्था छ। यसबीचमा केपी ओली नेतृत्वको सरकारले गिजुलेको संवैधानिक परिषद सम्बन्धी प्रावधान वर्तमान सरकारले पनि निरन्तरता दिन खोजेपछि आलोचना भएको छ। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी विधेयकको आलोचना भएपछि त्यो फिर्ता लिने तयारीमा सरकार छ। देउवाले परिषदमा बहुमत पुर्याउन पनि उपसभामुख हतार हतार चयन गर्न लागि टिप्पणी हुने गरेको छ। राजनीतिक दल र नागरिक समाजबाट उपसभामुख चयन नगर्ने हो भने त्यो पदको औचित्य के भनी प्रश्न उठेपछि मात्र सरकार निर्वाचन गराउन तयार भएको हो। अब संसदको आयु 6 महिनाभन्दा बढी नरहँदा हतार हतार उपसभामुख बनाउनु पर्नेको औचित्य नभएको पनि कतिपयको बुझाइ छ। पोलिटिकल ब्युरो प्राइम HD काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले स्थानीय तहको निर्वाचनमा राज्य पक्षबाट मानवाधिकार हननका घटना भएको दावी गरेका छन्। मानवाधिकार एलायन्सले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले निर्वाचनमा विपक्षी दलका उम्मेद्वारलाई गिरफ्तार गर्ने र हिरासतमा राख्ने लगायतका मानवाधिकार विरोधी काम राज्य पक्षबाट भएको आरोप लगाएका हुन्। विपक्षीलाई थुनाएर बुथ कब्जा गर्ने काम पनि भएको उनको भनाइ छ। रेड क्रसमा अदालतले चल्न दिनु भन्छ। अदालतको आदेश विपरीत सरकारले पुलिस पठाएर त्यहाँ पुलिस राज कायम गर्छ, तमासा कायम गर्छ। डेमोक्रेसी कहाँ हो? कानुनको राज कहाँ हो? यस प्रकारका क्रियाकलापहरू हुन्छ। हामीले निर्वाचनमा देख्यौँ विपक्षी पार्टीका उम्मेदवारहरू त गिरफ्तार गर्ने, लगेर हिरासतमा थुनामा राख्ने अनि चुनाव यता बुथ कब्जा गर्ने, यी खालका कामहरू यो मानवाधिकारसँग डेमोक्रेसीसँग सम्बन्धित छ, मानवाधिकारसँग सम्बन्धित छ। ओलीले रेड क्रसमा अदालतको आदेश विपरीत प्रहरी पठाएर तमासा गर्न खोजेको र प्रजातन्त्र र कानुनी राजको उपहास भएको बताए।
नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार बनेको 1 वर्ष पूरा भएको अवसरमा प्रगति विवरण सार्वजनिक गरेको छ। विवरणमा केपी ओली सरकारले निम्त्याएको राजनीतिक अस्थिरता र कुशासनको अन्त्य गरी लोकतान्त्रिक विधि र पद्धतिमा अघि बढाउन सफल भएको, क्यान्सर, मृगौला र स्पाइनल इन्जुरीका बिरामीलाई मासिक 5,000 भत्ता प्रदान गर्ने निर्णयसम्मका कुराहरू उल्लेख गरिएको छ। देउबाको सचिवालयले 42 उपलब्धि सार्वजनिक गरेको छ। सरकारको उपलब्धिमा एमाले गरेको 9 महिनादेखिको संसद अवरोध अन्त्य, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमण लगायतका विषय पनि समेटिएको छ। सरकारले 68 वर्षमा वृद्ध भत्ता दिने र किसानलाई पेन्सन दिने व्यवस्थाको सुरुवातलाई पनि उपलब्धिमा राखेको छ। आज नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती अर्थात् 209 भानु जयन्ती। भानुभक्तको जन्म जयन्तीको दिन भारतको दार्जिलिङ, सिक्किम लगायत नेपाली भाषाभाषी रहेका स्थानमा उनको योगदानको चर्चा गरिन्छ। विक्रम सम्वत 1871 असार 29 गते आजकै दिन नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म भएको हो। एक रिपोर्ट। आदिकवि भानुभक्त आचार्य आफ्नो साहित्यिक कृतिका माध्यमबाट नेपाली समाजलाई सत्य, दया, अहिंसा, न्याय, शान्ति र परोपकारका मार्गमा लान तथा आदर्श चरित्र अपनाउन प्रेरित गर्ने कवि र सामाजिक तथा सांस्कृतिक जागरणका एक सशक्त धरोहर हुन्। आदिकवि भानुभक्तका कविताले तत्कालीन नेपाली समाजको यथार्थलाई सरल तरिकाले चित्रण गर्नुका साथै समाजका लागि शिक्षा र सकारात्मक सन्देश प्रवाह गरेको छ। भाषिक एकीकरणका नायक भानुभक्तद्वारा सृजित साहित्यिक रचनाले सम्पूर्ण नेपालीलाई एउटै भाषिक सूत्रमा आबद्ध गरी राष्ट्रिय एकतालाई थप मजबुत बनाउन योगदान पुर्याएको र शिला साहित्य रचनाको माध्यमबाट आध्यात्मिक चेतना र जागरण फैलाई समाजमा शान्ति, सद्भाव र सहिष्णुता कायम गर्न आदिकवि भानुभक्तले पुर्याएको योगदानको प्रशंसा हुने गरेको छ। आदिकवि भानुभक्तले रामायण जस्तो मौलिक सांस्कृतिक महाकाव्यका साथै प्रश्नोत्तर, भक्तमाला, बधु शिक्षा, रामगीता जस्ता काव्य र उल्लेख्य फुटकर कविताको रचना गरेर नेपाली काव्य साहित्यको बलियो जग बसालेका थिए। आदिकवि भानुभक्तका रामायण लगायत कालजयी साहित्यिक कृतिहरू अहिलेसम्म पनि नेपाली समाजमा उत्तिकै लोकप्रिय छन्। उहाँले चाहिँ ठुलो सङ्घर्ष गरेर र राणाकालीन अवस्थामा जुन किसिमको उहाँलाई यातना दिइएको थियो, जुन किसिमको उहाँले दुःख कष्ट व्यक्त गर्नुभएको थियो, त्यो सबै कुराहरू कवितामा व्याख्या गरेर नेपाली भाषालाई पनि यो स्थानमा पुर्याउनको लागि आज हामीले आदिकवि भानुभक्तको स्मरण गर्दै, त्यस्तै गरेर वेदव्यासको जन्म जयन्तीको अवसरमा र आफूलाई शिक्षा दीक्षा दिने गुरुहरू, टिचरहरू, आफूलाई सही मार्गतिर प्रेरित गर्ने सबैजनालाई चाहिँ एउटा श्रद्धा सुमन प्रकट गरेर अगाडि बढिने दिनको रूपमा लिग्न सक्छौँ। नेपाली भाषा तथा संस्कृतिलाई बचाउन अहिलेका साहित्यकार, कवि मात्र नभएर आम नेपाली आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने रेग्मीले बताए। नेपाली भाषा साहित्यलाई जोगाउनको लागि अहिले कस्तो भएको छ भन्दाखेरि आयातित शब्दहरूले एकदमै पछिल्लो समयमा नेपालमा आयातित शब्दहरू र नेपाली भाषामा चौतर्फी रूपमा प्रहार भइरहेको अवस्थामा जुन किसिमको आदिकवि भानुभक्तदेखि लिएर हाम्रा कविहरूले जुन किसिमको योगदान दिनुभएको छ, यसलाई चाहिँ बचाउनको लागि अहिलेका जुन युवा वर्गहरू हुनुहुन्छ, अहिलेका जुन कला साहित्यतर्फ लाग्नुभएका, लेखनतर्फ लाग्नुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई चाहिँ जोगाएर राखिदिनको लागि हामी सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ। राष्ट्रिय विभूति भानुभक्तको जन्म जयन्तीको अवसरमा उनलाई आम नेपालीले श्रद्धापूर्वक स्मरण गर्दै आएका छन्। प्राइम न्यूजको सिलसिला अझै जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेक पछि पुनः स्वागत छ। अब बिजनेस न्यूज।
आर्थिक वर्ष 2077-78 सम्म सरकारको कुल बेरुजु 4 खर्ब 83 अर्ब 59 करोड 64 लाख पुगेको छ। आर्थिक वर्ष 2077-78 को 59औं वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै महालेखा परीक्षकको कार्यालयले संघीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह र संस्थागत लेखा परीक्षणबाट औँल्याइएको अध्यावधिक बेरुजु करिब 5 खर्ब देखिएको हो। यस आर्थिक वर्ष मात्रै 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख रुपैयाँ बेरुजु देखिएको महालेखा परीक्षकको टङ्कमणि शर्माले जानकारी दिए। संघीय सरकार अन्तर्गतका 3287 सरकारी कार्यालयको लेखा परीक्षण गरिएको थियो। त्यस्तै प्रदेश अन्तर्गतका 1131 वटा निकाय र कार्यालयको 2 खर्ब 79 अर्ब 57 करोड रुपैयाँ बराबरको लेखा परीक्षण गरिएकोमा 7 अर्ब 48 करोड रुपैयाँ बेरुजु देखिएको छ। स्थानीय तहको 10 खर्ब 51 अर्ब 9 करोड रुपैयाँको लेखा परीक्षण गरिएकोमा 43 अर्ब 90 करोड बेरुजु देखिएको शर्माले बताए। देशभरका 448 समिति तथा अरू संस्थाको 2 खर्ब 6 अर्ब 12 करोड रुपैयाँको लेखा परीक्षण गरिएकोमा 14 अर्ब 19 करोड बेरुजु देखिएको हो। 5757 निकायको लेखा परीक्षण गर्दा 75 खर्ब 33 अर्ब 9 करोड रुपैयाँको लेखा परीक्षण गरिएको छ। बेरुजु चाहिँ नै आएको छ 4 खर्ब 11 अर्ब भनेको 4.15% हुँदो रहेछ र महानगरपालिका हेऱ्यो भने महानगरपालिका 6 वटाको चाहिँ 5.21% रहेछ, उपमहानगरपालिका 11 वटाको 3.73%, त्यस्तै नगरपालिकाहरूको चाहिँ 3.78%, गाउँपालिकाको 3.33%। यसरी हेर्दाखेरि नगरपालिकाहरूको महानगरपालिकाको बेरुजुको प्रतिशत बढी छ। महालेखा परीक्षकको कार्यालयले 26 स्थानले 2077-78 को लेखा परीक्षण नगराएको जनाएको छ, जसमध्ये विशाल बजार कम्पनी र राष्ट्रिय बीमा कम्पनीले 5 वर्षदेखि, खाद्य व्यवस्था तथा व्यापार कम्पनीले विगत 3 वर्षदेखि लेखा परीक्षण नगराएको कार्यालयले जनाएको छ। अब इन्टरनेशनल न्यूज। राष्ट्रपति तथा प्रधानमन्त्रीको राजीनामा माग गर्दै उग्र प्रदर्शनमा उत्रिएका श्रीलङ्काका नागरिकहरूले हाल प्रधानमन्त्रीको कार्यालयमा पनि कब्जा जमाएका छन्। प्रदर्शनकारीहरूले प्रधानमन्त्री कार्यालय बाहिरको बार भत्काउँदै निवासभित्र प्रवेश गरेका हुन्। राष्ट्रपति गोटाबाया राजापाक्ष देश छोडेर भागेसँगै आज श्रीलङ्कामा उग्र प्रदर्शन भइरहेको छ। हजारौंको संख्यामा जम्मा भएका प्रदर्शनकारीहरूले बिहानैदेखि प्रधानमन्त्री कार्यालय अगाडि विरोध प्रदर्शन गरिरहेका थिए। यसअघि प्रदर्शनकारीहरूले श्रीलङ्का सरकारद्वारा सञ्चालित राष्ट्रिय टेलिभिजनको कार्यालयमा पनि कब्जा जमाएका थिए। गत शनिबारदेखि राष्ट्रपतिको निवास पनि प्रदर्शनकारीको कब्जामा छ। उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीले राजीनामा नदिएसम्म राष्ट्रपति निवास नछोड्ने घोषणा समेत गरेका छन्। राजधानी कोलम्बो सहितको पश्चिमी प्रान्तमा कर्फ्यू लगाइएको छ। महिनौदेखि मानिसहरू दैनिक बिजुली कटौती र इन्धन, खाद्यान्न र औषधि जस्ता आधारभूत सामग्रीको अभावमा सङ्घर्ष गरिरहेका छन्। हालैका हप्ताहरूमा हजारौं मानिसहरू क्रोधमा सडकमा उत्रिएका छन्। धेरैले यस अवस्थाको लागि राजापाक्ष परिवार र उनीहरूको सरकारलाई दोष लगाएका छन्। अब स्पोर्ट्स न्यूज। विश्वकप लीग 2 क्रिकेट अन्तर्गत स्कटल्यान्डमा जारी त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपालले घरेलु टोलीलाई 144 रनमा समेटेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नागरिकता विधेयक संसदमा प्रस्तुत। लाखौं अनागरिकले नागरिकता पाउने, गैर नेपालीलाई नागरिकता दिन खोजेको भन्दै एमालेको आपत्ति। नेपालमा पश्चिमाहरूको दबदबा रोक्ने प्रयास स्वरूप लेउको भ्रमण भएको टिप्पणी। वामपन्थी दललाई फेरि एक ठाउँमा ल्याउने पहल, चीनको हस्तक्षेप बढेको विश्लेषण। आगामी निर्वाचनमा विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था मिलाउन असम्भव। 5 लाख मतदाता थपिँदै विद्युतीय मेसिनबाट मतदानको तयारी नै छैन। देशकै पुरानो र धेरै विद्यार्थी भएको त्रिभुवन विश्वविद्यालय भद्रगोल। नेभी सङ्घको तालाबन्दी अनि राष्ट्रव्यापी अनसनमा सुधार र प्रयास भइरहेको त्रिवेको दावी।
अघिल्लो वर्षको तुलनामा यो वर्ष बेरुजु 1 खर्ब 53 अर्ब रुपैयाँले बढ्यो। स्थानीय तहको बेरुजु 43 अर्ब भन्दा बढी। सुशासन र जवाबदेहिताप्रति गम्भीर। राष्ट्रपति र प्रधानमन्त्रीको राजीनामा माग गर्दै प्रदर्शनमा उत्रिएका श्रीलङ्कन नागरिकद्वारा प्रधानमन्त्री कार्यालय कब्जा। राष्ट्रपति गोटाबाया देश छाड्न बाध्य। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छ साथमा हेर्दै गर्नुहोला प्राइम टाइम। नमस्कार।